Namaste and welcome to our channel. You all beloved brothers and sisters are heartily welcome to our official YouTube channel of Cricket in Nepal. Keep connected to us on our official YouTube channel for all kinds of cricketing news and update. नेपाल एक पुरुष प्रधान समाज भएको देश जहाँ महिलाहरूलाई अगाडि बढ्न खासै मौका दिइदैन त्यसको बावजुद पनि पछिल्लो समय धेरै महिलाहरू चुलोसमको भन्दा बाहिर निस्केर आफ्नो प्रतिभा देखाउन सफल भएका छन् जुन बढ्दै जाने क्रममा पनि छ त्यसकै एउटा उदाहरण हो खेल क्षेत्र अहिले नेपाल खेल क्षेत्रमा धेरै सफलताहरू हात पार्दै आइरहेको छ जसमा महिला र पुरुष खेलाडी दुवैको योगदान उत्तिकै रहेको छ त्यसैले अहिले नेपालमा धेरै महिला खेलाडीहरूले खेलकुदलाई नै आफ्नो भविष्य बनाइरहेका छन् आज हामी त्यसै विषयवस्तुमा आधारित रहेर नेपालका केही महिला खेलाडीहरूको चर्चा गर्नेछौँ जो प्रतिभाशाली हुनुको साथसाथै एकदमै सुन्दर पनि छन् सिपोरा गुरुङ नेपालकी राष्ट्रिय महिला भलिबल टिमकी खेलाडी हुन् 13 वर्षकै उमेरमा उनी श्रीलङ्कामा सम्पन्न 10 दक्षिण एसियाली खेलकुदमा नेपालको प्रतिनिधित्व गर्ने सबैभन्दा कान्छी खेलाडी बनेकी थिइन् जहाँ उनले काँस्य पदक पनि जितिन् 16 वर्षको उमेरमा उनी नेपालको उत्कृष्ट महिला भलिबल खेलाडी बनिन् उनी 200 मिटर र 400 मिटर दौडको U26 नेपाल च्याम्पियन पनि हुन् 18 वर्षको उमेरमा भलिबल खेल्दा घुँडामा चोट लागेपछि उनी खेल्न नसक्ने भएकी थिइन् र त्यस बेलादेखि मिस नेपाल 2013 टप 5 फाइनलिस्ट र मिस ट्यालेन्टकी विजेता गुरुङले 1-2 सर्ट मुभीमा पनि अभिनय गरिसकेकी छिन् एन्जिला तुम्बापो सुब्बा नेपाली महिला फुटबल टिमकी महत्त्वपूर्ण सदस्य हुन् उनी नेपाली महिला राष्ट्रिय फुटबल टोलीका लागि गोलकिपरको रूपमा खेल्छिन् उनी सशस्त्र प्रहरी बलको क्लबबाट नेपालमा राष्ट्रिय लिगहरू खेल्ने गर्छिन् रेशमा भण्डारी नेपालकी राष्ट्रिय भलिबल टिमकी महत्त्वपूर्ण खेलाडी हुन् उनकै उत्कृष्ट प्रदर्शनमा नेपाली महिला भलिबल टिमले 2 प्रतियोगिताहरू जित्नुको साथै 13 सागमा 2 हुँदै रजत पदक पनि जितेको थियो उनी नेपालमा सशस्त्र प्रहरी बलको क्लबबाट राष्ट्रिय प्रतियोगिताहरू खेल्छिन् अश्विना कर्मचारी नेपालकी महिला क्रिकेट खेलाडी हुन् उनी दायाँ हाते ब्याट्सम्यान र मध्यम गतिको बलर पनि हुन् उनी विभिन्न क्लबबाट नेपालमा घरेलु प्रतियोगिताहरू खेल्छिन् कृतिका मरासिनी छेत्री नेपालकी महिला क्रिकेट खेलाडी हुन् उनले सानै उमेरमा नेपाली क्रिकेटमा चर्चा कमाउन सफल भएकी हुन् उनले फ्रेन्चाइज लिगमा लुम्बिनी प्रदेशको महिला टोली र विराटनगर टाइटन्सको महिला टोलीबाट खेलिसकेकी छिन् ननिता महर्जन नेपालकी बडी बिल्डर हुन् उनी डिसेम्बर 4, 2016 थाइल्यान्डको पटायामा आयोजित 165 सेमी अन्तर्गत 8 WPBF विश्व बडी बिल्डिङ र
फिजिक स्पोर्ट्स च्याम्पियनसिपको विजेता हुन्। उनी मिसेस काठमाडौँ बडी बिल्डिङ र वुमेन्स फिटनेस च्याम्पियनसिपको विजेता पनि हुन्। सरस्वती चौधरी सरस्वती चौधरी नेपालकी राष्ट्रिय महिला भलिबल टिमकी महत्त्वपूर्ण खेलाडी हुन्। उनकै उत्कृष्ट प्रदर्शनमा नेपाली महिला भलिबल टिमले दुईवटा प्रतियोगिता जित्नुको साथै 13 सागमा दोस्रो हुँदै रजत पदक पनि जितेको थियो। उनी नेपालमा नेपाल पुलिस क्लबबाट राष्ट्रिय लिगहरू खेल्छिन्। उनलाई नेपाली महिला भलिबल टिमकी शान पनि भन्ने गरिन्छ। गौरीका सिंह गौरीका सिंह नेपाली महिला पौडी खेलाडी हुन्। उनी जलपरी उपनामले पनि परिचित छिन्। गौरीका नेपालमा सबैभन्दा धेरै मनपर्ने एथलेटहरूमध्ये एक हुन्। सिंहको नाममा धेरै राष्ट्रिय कीर्तिमानहरू छन्। उनले 8 राष्ट्रिय खेलकुद 2019 5 राष्ट्रिय कीर्तिमान बनाएर 12 स्वर्ण पदक जितेकी थिइन्। गौरीकाले रियो ओलम्पिक 2016 सबैभन्दा कान्छी ओलम्पियनको रूपमा 100 मिटर ब्याक स्ट्रोकमा नेपालको प्रतिनिधित्व गरेकी थिइन्। उनले दक्षिण एसियाली खेलकुद 2016 एक रजत र 2 काँस्य पदक पनि जितेकी थिइन्। काया डङ्गोल काया डङ्गोल नेपाली महिला बडी बिल्डर हुन्। नेपालको पहिलो महिला बडी बिल्डर डङ्गोल जुलाई 5, 2015 लन्डनमा आयोजित मियामी प्रो युरोपियन च्याम्पियनसिपको सुश्री बिकिनी सर्ट क्लास ए र बिकिनी ओभरअलको विजेता हुन्। प्योर एलिट ओभरअल विनर र मिस बिकिनी पिटर बरो 2013 उपाधि पनि जितेकी छिन्। उषा भण्डारी उषा भण्डारी नेपालको राष्ट्रिय महिला भलिबल टोलीकी कान्छी सदस्य हुन्। कक्षा 9 पास गरेपछि उनी पदक जितेर चर्चामा आएकी थिइन्। नेपाल पुलिस क्लबबाट घरेलु भलिबल खेल्दै सफल भएकी उषाले 15 वर्षकै उमेरमा अन्तर्राष्ट्रिय उपलब्धिहरू हासिल गरेकी हुन्। इन्दु वर्मा नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीका लागि एक महत्त्वपूर्ण सदस्य हुन्। उनी दायाँ हाते ब्याट्सम्यान र मध्यम गतिको बलर पनि हुन्। उनकै आफ्नै उत्कृष्ट प्रदर्शनमा नेपाली महिला क्रिकेट टिमले धेरै खेलहरू जित्दै आइरहेको छ। अञ्जना राणा मगर अञ्जना राणा मगर नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कान्छी गोलकिपर हुन्। अञ्जनाले 15 वर्षकै उमेरमा राष्ट्रिय टोलीमा डेब्यू गरेकी थिइन्। त्यसैले उनलाई सबैभन्दा कान्छी गोलकिपर पनि भनिन्छ।
केही महिना अघि बङ्गलादेशमा सम्पन्न U19 वुमेन्स साफ च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गरेपछि हाल उनी निकै चर्चामा रहेकी छिन्। नेपाली महिला फुटबल टोलीका लागि अञ्जना राणा मगरले आफूलाई सानै उमेरमा स्थापित गरिसकेकी छिन्। आशा छ हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो होला। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। यदि हजुरहरू हाम्रो यस युट्युब च्यानल क्रिकेट इन नेपालमा नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। यस्तै क्रिकेटका अन्य गतिविधिहरूसँग जोडिने बाचाका साथ हामी बिदा हुन चाहन्छौँ। हार्दिक धन्यवाद। जय नेपाल, जय नेपाली क्रिकेट।